नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीष। फेवा टेलिभिजनको विशेष प्रस्तुति यो कार्यक्रम सवाल जवाफमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एकजना अतिथिसँग अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 22 बुम्दी भुम्दी स्थित शुक्रराज माध्यमिक विद्यालयका प्रधानाध्यापक नरनाथ बराल। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर शुक्रराज माध्यमिक विद्यालयको जुन स्वर्ण महोत्सव वर्ष मनाउन लागि छ त्यसका सन्दर्भमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? हजुर ठिकै छ। यहाँहरूले यो विद्यालयले विद्यालयको जुन स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ होइन, यो स्वर्ण महोत्सव कसरी मनाउँदै हुनुहुन्छ? वास्तवमा स्वर्ण महोत्सव भन्ने बित्तिकै यो फरक पहिचान फरक चाहिँ विषयवस्तुको कुरा हुँदो रहेछ। एउटा विद्यालयले 50 वर्षको आफ्नो इतिहासका कुराहरूलाई स्वर्ण महोत्सवको अवसरमा धेरै कुराहरू त्यहाँ प्रस्तुत गर्नुपर्ने कार्यक्रम चाहिँ हामीले तय गरिरहेछौँ। वास्तवमा 2026 सालमा स्थापना भएको यो विद्यालय सुरुमा यो निम्न माध्यमिक तह 4-7 को अवस्थामा स्थापना गर्नुभएको रहेछ अग्रजहरूले। त्यसपछि 2039 सालमा आएर यसलाई माध्यमिक तह बनाउनका निमित्त कक्षा 8 अनुमति लिने कुरा, त्यसपछि गएर सँगसँगै फेरि 1-5 सम्म पनि कक्षा चलाउने कुराहरू 39 सालबाट चाहिँ त्यो कुराहरू रह्यो। र 2042 सालमा आएर हाम्रो विद्यालयले प्रथम पटक एसएलसी दिने चाहिँ मौका शुक्रराज माध्यमिक विद्यालयले पायो। र यी सबै कुराहरूलाई समेटेर हामीले चाहिँ कक्षा 11-12 का चाहिँ कक्षाहरूको अनुमति पनि हामी 2062 सालमा पायौँ। त्यसपछि प्राविधिक धार पनि त्यहाँ चाहिँ सञ्चालन भएको छ। 2070 सालबाट हामी एनिमल साइन्स चाहिँ सञ्चालन गरिरहेछौँ। यी सबै कुराहरूलाई सेरोफेरोमा चाहिँ रहेर विद्यालयले चाहिँ स्वर्ण महोत्सवको अवसरमा विविध कार्यक्रमहरू चाहिँ तय गरिरहेछ। हजुर, अनि यो स्वर्ण महोत्सव अन्तर्गत चाहिँ यहाँहरूले विभिन्न खालका कार्यक्रमहरू गरिराख्नु भएको अथवा तय गर्नुभएको भनेर भन्नुभयो होइन। खास गरी यहाँले यही माघको 14, 15 र 16 विशेष गरी यो महत्त्वका साथ यो स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ। यस अन्तर्गत स्वर्ण महोत्सव वर्ष भनेर पनि यहाँहरूले सुरु गर्नु भएको छ, त्यस अन्तर्गत के कार्यक्रमहरू गर्नु भएको छ? हामीले वास्तवमा स्वर्ण महोत्सव वर्ष भनेर गत सालको हाम्रो वार्षिक उत्सव माघको 16 गतेबाट नै हामीले घोषणा गरेका थियौँ। माघको 17 गतेदेखि 2074 साल माघको 17 गतेबाट 2075 साल माघको 16 गतेसम्मका निमित्त नै हामीले यसलाई स्वर्ण महोत्सव वर्षका रूपमा चाहिँ हामीले यसलाई मान्दै आयौँ, विभिन्न कार्यक्रम गर्दै आयौँ। सन्दर्भ हामी सबभन्दा पहिला हामीले चाहिँ पत्रकार सम्मेलन चाहिँ गऱ्यौँ, एउटा मूल समारोह समिति चाहिँ गठन गऱ्यौँ। हाम्रो 51 सदस्यीय मूल समारोह समिति गठन गरेका छौँ र त्यससँगै विभिन्न 5 वटा उपसमितिहरू पनि गठन भएका छन्। ती विभिन्न उपसमितिहरूले विभिन्न चाहिँ आफ्नो जिम्मामा रहेका विभिन्न कामहरू गर्दै आउनुभएको छ। ती उपसमितिहरूमध्ये हामीले यो विद्यालयलाई एउटा विद्यालयको पहिचान गर्नका निमित्त एउटा द्वार स्वर्ण महोत्सवद्वार आवश्यक छ भन्ने हामीले ठान्यौँ र त्यो स्वर्ण महोत्सवद्वार निर्माण गर्ने भन्ने एउटा समिति चाहिँ हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ विद्यालय शुक्रराज भनेर हामीले भनिरहेछौँ। शहीद शुक्रराज शास्त्रीको नामबाट चाहिँ तपाईँको विद्यालय नामाकरण भएको, तर चाहिँ शहीदको चाहिँ एउटा पहिचान चाहिँ विद्यालयमा चाहिँ नरहेको हुनाले हामीले शहीद शुक्रराज शास्त्रीको चाहिँ एउटा चाहिँ अर्धकदको शालिग पनि निर्माण विद्यालय परिसरमै निर्माण गर्ने हामीले योजना बनायौँ। त्यस सम्बन्धी पनि समितिले काम गरिरहेछ। त्यस्तै गरी इतिहास स्वर्ण महोत्सव भनिसकेपछि 26 सालदेखि 2075 सालसम्मको सम्पूर्ण इतिहासलाई एउटा लिपिबद्ध रूपमा चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्ने एउटा चाहिँ आवश्यकता छ। त्यसका निमित्त पनि स्मारिका प्रकाशन भन्ने चाहिँ काम रह्यो, स्मारिका प्रकाशन उपसमिति हामीले राख्यौँ। यस्तै गरी प्रचार प्रसार उपसमितिको कुरा रह्यो, यस्तै गरी आर्थिक उपसमितिको कुराहरू रह्यो। यी उपसमितिहरूले चाहिँ तपाईँको स्वर्ण महोत्सव अवसरमा विभिन्न काम गर्नुभएको छ। सँगसँगै अतिरिक्त क्रियाकलाप भन्ने सन्दर्भमा विद्यार्थीका चाहिँ विभिन्न खालका चाहिँ आफ्ना प्रस्तुतिहरू अतिरिक्त क्रियाकलापका माध्यमबाट पनि चाहिँ स्वर्ण महोत्सव वर्षमा चाहिँ आवश्यकता ठानेर हामीले अतिरिक्त क्रियाकलाप समिति पनि निर्माण गरेका छौँ। त्यो विद्यार्थीभन्दा बाहिर पनि त्यो समितिहरूले चाहिँ काम गरिरहेछ।
सन्दर्भ यहाँलाई मैले जोडेँ, अतिरिक्त क्रियाकलाप समितिले चाहिँ एउटा चाहिँ तिज को अवसर पाएर तिज गीत चाहिँ प्रतियोगिता पनि गरेका थियो, त्यो पनि हामी कार्यक्रम गऱ्यौँ। अहिले आएर अतिरिक्त क्रियाकलापले चाहिँ हाम्रो सुन केन्द्र स्तरका अन्तर माध्यमिक विद्यालय निबन्ध प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता, फुटबल प्रतियोगिता, भलिबल प्रतियोगिता जस्ता कार्यक्रमहरू हामी गरिसकेका छौँ। हजुर, अनि जस्तो यो यहाँहरूले स्वर्ण महोत्सव अन्तर्गत विभिन्न शैक्षिक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू, खास गरेर विद्यार्थीहरूलाई विभिन्न प्रतियोगितादेखि लिएर विभिन्न गतिविधिमा विभिन्न क्रियाकलापमा सहभागी गराउने कुरा छँदैछ, यहाँले त्यो गराइराख्नु भएकै छ। यसमा पनि खास गरेर अहिले यो स्वर्ण महोत्सव मनाइरहँदाखेरि, यो स्वर्ण वर्षमा आइपुग्दासम्म विद्यालयको सम्पूर्ण शैक्षिक अवस्थालाई हेर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? वास्तवमा स्वर्ण महोत्सवमा आइपुग्दा हामीले अगाडि फर्केर हेर्नु, इतिहासलाई फर्कनु आवश्यक छ। मैले अगाडि नै यहाँहरूसँग निवेदन गरेँ, 26 सालमा निमावि स्तरमा चाहिँ विद्यालय स्थापना भयो। 26 सालबाट 2038 सालसम्म आइसक्दा विद्यालय निमाविको रूपमै रह्यो, 4-7 चलाउने कुराहरू रहे। म पनि त्यस चाहिँ विद्यालयको म पूर्व विद्यार्थी हुँ, मैले पनि 4, 5, 6, 7 कक्षा त्यही विद्यालयमा चाहिँ अध्ययन गरेँ, र म पढ्ने समयमा कक्षा 7 मात्र थियो, 8 कक्षा पढ्ने अवसर थिएन, र 8 कक्षा पढ्नका लागि म र म जस्ता साथीहरू पुन्दी भूमिभन्दा बाहिर पोखरा अथवा तपाईँको स्याङ्जा खेती खोलासम्म, पोखरा छोरीपाटन, पोखराका अन्य विद्यालयहरूमा आउनुपर्ने अवस्था थियो। र तत्कालीन रूपमा चाहिँ त्यहाँका एउटा शिक्षा प्रेमीहरूले, समाजसेवीहरूले चाहिँ होइन, माध्यमिक विद्यालय आवश्यक छ भन्ने जुन एउटा महसुस गर्नुभयो, अनि कक्षा 8 चाहिँ चलाउने कुरा 2038-39 सालबाट चाहिँ त्यसमा चाहिँ सुरुवात गरियो। मैले अगाडि नै यहाँलाई भने 2042 सालमा चाहिँ विद्यालयले चाहिँ एसएलसी परीक्षामा आफूलाई चाहिँ समावेश गर्यो, र 2042 सालबाट अहिले 2075 सालसम्म आइपुग्दा इतिहासको क्रममा हाम्रो विद्यालयमा 900,000 विद्यार्थीहरू पनि अध्ययन गरेको चाहिँ हामीले चाहिँ रेकर्डमा फेला पार्यौँ। कक्षा 6, कक्षा 7, कक्षा 8, कक्षा 9 तपाईँको 3 सेक्सनहरू रहेको अवस्था पनि हामी थियो। अब अहिलेको सन्दर्भ के आयो भने, अहिले पछिल्लो अवस्थामा आइपुग्दा त्यो हाम्रो वडा चला, हामी चाहिँ तत्कालीन पुम्दी घुम्दी गाउँ विकास समिति भन्ने गर्थ्यौँ, अहिले वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 22 चाहिँ भएको छ। त्यसमा अहिले 15 चाहिँ तपाईँको विद्यालयहरू चाहिँ त्यो वडाभित्र रहेका छन्। यसरी हेर्दाखेरि अहिले चाहिँ तपाईँको एउटा जनसङ्ख्याको वृद्धि दर पनि कम भएको अवस्था, यस्तै गरी माइग्रेसनको अवस्था, र विद्यालयकै धेरै सङ्ख्या भएको हुनाले अहिले विद्यार्थी सङ्ख्या उल्लेखनीय रूपमा चाहिँ हामीसँग नभए पनि एउटा इतिहासको क्रममा धेरै विद्यार्थीहरू त्यहाँबाट चाहिँ उत्पादन भएर तपाईँको चाहिँ हाम्रो देशको माथिल्लो तह प्रशासन इकाइको माथिल्लो सह, जो अहिले शिक्षा सचिव पनि हाम्रो विद्यालयको चाहिँ तपाईँको पूर्व विद्यार्थी हुनुहुन्छ, त्यहीँबाट चाहिँ एसएलसी उत्तीर्ण गर्नुभएको हो। र एसएलसीभन्दा अगाडि कक्षा 7 चाहिँ अध्ययन गर्नेहरू धेरै तहमा पुग्नु भएको छ, माथिल्लो चाहिँ देशको प्रशासनिक इकाइको सिडिओसम्म त्यहाँबाट चाहिँ भएर रिटायर भइसक्नु भएको छ। अब हामी जस्ता प्रधान अध्यापक, म जस्ता चाहिँ एउटा विद्यालयको प्रशासनिक रूपमा रहेको प्रधान अध्यापकहरू, हामी जस्ता अन्य धेरै साथीहरू पनि विद्यालय उत्पादन गरिरहेको छ। यी सबै साथीहरूलाई, सबै व्यक्तित्वहरूलाई, सबैलाई हामीले चाहिँ स्वर्ण महोत्सव अवसरमा विद्यालयमा एकचोटि आइदिनका लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गरेका छौँ। हजुर, जस्तो यहाँले भने जस्तो, खास गरेर जुन रजत महोत्सव मनाइन्छ अनि स्वर्ण महोत्सव मनाइन्छ, यो भनेको चाहिँ विगतलाई सम्झने र विगतको समीक्षा गरेर आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर एउटा योजना बनाउने एउटा अवसर पनि हो, होइन? विगतलाई मूल्याङ्कन गरेर त्यो अनुसारका भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नको लागि जुन खास गरेर विद्यालयको जुन शैक्षिक र प्राज्ञिक उन्नयनका लागि चाहिँ एउटा योजना बनाएर अगाडि बढ्ने एउटा अवसर पनि हो। यस सन्दर्भमा जस्तो यहाँले अघि भने जस्तो, स्वर्ण महोत्सवकै अवसरमा खास गरेर जुन अझ यो सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि जुन पछिल्लो समयमा सामुदायिक विद्यालयप्रति अलिकति आकर्षण घट्दै गइराखेको र निजी विद्यालयमा बढी चाहिँ आकर्षण बढिरहेको अवस्थामा, यहाँले अघि भन्नुभयो विद्यालय सङ्ख्या अलिक धेरै भएको कारणले गर्दाखेरि पनि विद्यार्थी सङ्ख्या थोरै छ भनेर भन्नुभयो, त्यसमा पनि धेरै जसो पछिल्लो समयमा जुन विद्यार्थीहरू पलायन हुन थालिसके पछाडि सामुदायिक विद्यालयहरूले पनि अब चाहिँ अङ्ग्रेजी माध्यममा जानेदेखि लिएर अन्य विभिन्न किसिमका विद्यार्थीलाई रोक्नका निम्ति र विद्यार्थीलाई सामुदायिक विद्यालयमा अड्याउनका लागि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू अगाडि सारेको देखिन्छ। यहाँहरूले चाहिँ त्यस्तो खालको
कार्यक्रमहरू अथवा शुक्रराज माभिमा खास गरेर जुन विद्यार्थीहरू अध्ययन गर्न आउँछन् ती विद्यार्थीहरूलाई चाहिँ खास गरी सङ्ख्यात्मक हिसाब जुन जनसङ्ख्या छ त्यहाँ होइन त्यहाँ जनसङ्ख्याको हिसाबले चाहिँ शुक्रराज माभिमै अड्याउनुपर्छ अथवा त्यहीँ रोक्नुपर्छ भन्ने हिसाबले त्यस्ता खालका कार्यक्रमहरू चाहिँ गर्नु परेको अवस्था छ कि छैन? निश्चय पनि अत्यन्तै अहिले सरकारी विद्यालय सञ्चालन गर्नका निमित्त विद्यालय सञ्चालन गर्ने जिम्मेवार निकायहरूलाई अत्यन्तै चुनौतीपूर्ण अवस्था भएको छ। यहाँले चाहिँ सन्दर्भ निकालिहाल्नुभयो, सरकारी विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको अवस्था छ। त्यो पनि मैले चाहिँ अनुभव गरेको कुरा, यो काठमा हामी काठ भन्ने गर्छौँ जुन चाहिँ सहर केन्द्रित नभइकन सहरको छेउछाउमा रहेका जुन चाहिँ ठाउँहरू छन् ती ठाउँमा रहेका विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या सबै ठाउँमा घटेको अवस्था छ। यी विद्यार्थीहरूलाई त्यहीँ राख्नका निमित्त विद्यालयहरूले चाहिँ धेरै योजनाहरू बनाएका छन्। हाम्रो विद्यालयले पनि हामी धेरै योजनाहरू बनाएका छौँ। हामीले प्राथमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निशुल्क खाजा हामीले चाहिँ स्पोन्सर खोजेका छौँ, दाता खोजेका छौँ, विद्यालयले निशुल्क खाजा चाहिँ दिइरहेको अवस्था छ अहिले। त्यस्तै गरी तपाईँको स्टेसनरी, त्यो प्राथमिक तहमा अध्ययन गर्ने विद्यार्थी हाम्रोमा तपाईँको स्टेसनरी किन्नु पर्दैन, विद्यार्थीहरूलाई चाहिँ निशुल्क ड्रेसको व्यवस्था छ। स्टेसनरी हजुरको उहाँहरूलाई चाहिँ चाहिने पाठ्य पुस्तक नेपाल सरकारले उपलब्ध गराएको छ भने त्योभन्दा बाहेकको अन्य तपाईँको स्टेसनरीको व्यवस्था विद्यालयले चाहिँ सो जुटाएर चाहिँ गरिरहेछ। त्यस्तै गरी हामीसँग अगाडि मैले भने प्राविधिक शिक्षा पनि हामी कहाँ सञ्चालनमा छ। 2070 सालमा नेपालको 79 विद्यालयहरूमा नेपाल सरकारले प्राविधिक धार सञ्चालन गर्ने जुन योजना बनायो, हामी त्यसका निमित्त हामीले चाहिँ आवेदन दियौँ, हामी त्यसमा पर्यौँ। यसका विभिन्न विधि प्रक्रियाहरू थिए, त्यसमा चाहिँ हाम्रो विद्यालय छनौट भयो। छनौट भएपछि हामीले प्राविधिक धार पशुपालन, जसलाई भेटनेरी भन्ने गर्छौँ, त्यो पशुपालन हामी कहाँ चाहिँ सञ्चालनमा गरिरहेछौँ। त्यो पशुपालन सञ्चालन गर्नका निमित्त पढ्न आउने विद्यार्थीहरू मात्र पुग्नुभएको विद्यार्थी मात्र त त्यसको चाहिँ होइन, त्यो त तपाईँको चाहिँ कास्की जिल्लाभरिका अन्य चाहिँ ठाउँहरूबाट विद्यार्थीहरू पढेर पढ्न आउने प्राविधिक धारको शिक्षा लिनका निमित्त आउनुपर्ने अवस्था, त्यसका निमित्त होस्टेल चाहिने, त्यसका निमित्त तपाईँको चाहिँ ट्रान्सपोर्टेसन चाहिँ बस चाहिने, यी चाहिँ मूल कुराहरू रहेछन्। त्यसका निमित्त हामीले तत्काल रूपमा होस्टेलको निर्माण त गर्न सकेनौँ। अहिले हाम्रो विद्यालयमा पोखरा महानगरपालिका र यो चिन सरकारसँगको उहाँहरूको संयुक्त प्रयासबाट हाम्रो विद्यालयमा एउटा 2,42,00,000 लागतमा एउटा होस्टेल निर्माण पनि अहिले भयो, निर्माणाधीन अवस्थामा छ। त्यस्तै गरी विद्यालयले गत वर्षबाट पोखराभन्दा बाहिरका विद्यार्थीहरूलाई त्यहाँ अध्ययन गर्नका निमित्त विद्यालयले बस, स्कुल बसको व्यवस्था गरेका छ। हाम्रो आफ्नै बस छैन, किनभने हामीसँग त्यस्तो खालको पूर्ण त्यो हाम्रो एउटा स्थायी आम्दानीको स्रोत हामीसँग छैन। विद्यालय सञ्चालन गर्नका निमित्त धेरै कुराहरू समस्याहरू छन्। अब अङ्ग्रेजी माध्यमबाट चाहिँ हामीले पढाइ गरिरहेछौँ, अङ्ग्रेजी माध्यमबाट पढाइ गर्नका निमित्त यज्ञ शिक्षकहरूको पनि केही व्यवस्था गर्नुपर्ने आवश्यकता छ, मौजुदा शिक्षकहरू बाहेक। त्यस्तै गरी बसको व्यवस्था पनि हामीले चाहिँ गरेका छौँ। पृथ्वी चोकबाट विद्यालयसम्म विद्यार्थी आवाजात चाहिँ गर्नका निमित्त विद्यालयले बस अर्को बसलाई भाडामा लिएर चाहिँ सेवा दिइरहेछ। यस्ता कुराहरू पनि हामीले चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्नका निमित्त, विद्यार्थीहरूलाई त्यहाँ केन्द्रित गर्नका निमित्त हामीले यस्ता कुराहरू अहिले गरिरहेका छौँ। हजुर, जस्तो यहाँहरूले चाहिँ प्राविधिक शिक्षा सञ्चालन गरिराख्नु भएको छ 2070 सालदेखि, प्राविधिक शिक्षाप्रति चाहिँ विद्यार्थीहरूको आकर्षण चाहिँ कस्तो छ? निश्चय हो यसको प्रचार प्रसारको कुरा पनि रहेछ। अब आकर्षण त हामी पढ्ने बेलामै कुरा आउँथ्यो, हामी साधारण धारको विद्यार्थी, हाम्रो देशमा समस्याकै कुरा आउँथ्यो, विद्यार्थी सङ्गठनले कुरा गर्थे होइन यो साधारण शिक्षा लिएर तपाईँको चाहिँ हाम्रा सर्टिफिकेटहरू डिग्री गरिसके सर्टिफिकेटहरू पनि बाकसमा थन्काएर रोजगार खोज्नका निमित्त जानुपर्ने, यस्तो शिक्षाको विकल्प खोल्नुपर्छ भन्ने आवाज चाहिँ चलिरहेको अवस्थामा नेपाल सरकारले प्राविधिक धार, प्राविधिक शिक्षाको जुन सुरुवात गर्यो निश्चय पनि हामीले प्राप्त गर्यौँ। आकर्षणको कुरा गर्नुपर्दा हामीले विभिन्न विद्यालयहरूमा विभिन्न ठाउँमा हामीले पब्लिसिटीको कुरा त गरिरहेछौँ, तर पनि
केही तपाईँको उल्लेखनीय जे हामीले सोचेका थियौँ जति हुनु पर्थ्यो त्यो रूपमा चाहिँ प्राविधिक धारप्रति विद्यार्थी अभिभावकहरूको आकर्षण अहिले मैले नभएको पाएको छु. मलाई लाग्छ त्यो बुझाइको समस्या हो भन्ने मलाई लाग्छ. हजुर, जस्तै यहाँले भनेअनुसार र मैले जानकारी पाएसम्म चाहिँ यहाँहरूको विद्यालयको खास गरिकन भौतिक पूर्वाधारको अवस्था पनि अत्यन्त राम्रो नै छ होइन, र समग्रमा यहाँहरूले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि धेरै खालका प्रयासहरू पनि गरिराख्नु भएको छ. खास अहिलेको यो स्वर्ण महोत्सव मनाइरहँदाखेरि विद्यालयको खास समस्या चाहिँ के छ अहिले? अब समस्या त अब धेरै नै समस्या छन् सरकारी विद्यालय सञ्चालन गर्दा. मुख्य कुरा आर्थिक स्रोत नै समस्या रहेछ. यहाँलाई मैले निवेदन गरेँ, हामीले दिउँसोको समयमा प्राय दिवा समयमा हामीले नर्सरीबाट कक्षा बाह्रसम्म नै दिउँसोको समयमा सञ्चालन गरेका छौँ. त्यो प्राविधिक धार सहितको साधारण धार पनि त्यहाँ दिउँसोको समयमा छ भने बिहानी समयमा बिहानी सत्रमा पनि हामी 11-12 तत्कालीन चाहिँ प्लस टू भन्ने गर्थ्यौँ, अहिले माध्यमिक तहमै रहेको कक्षा 11-12 यसका विषयको क्षेत्र गर्ने भने व्यवस्थापन शिक्षासँग सम्बन्धित विषयहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ. ती सबै कुराको चाँचो पाँचो मिलाउँदा ती सबै कुराको व्यवस्थापन गर्नुपर्दा चाहिँ निजी स्रोतको आर्थिक चाहिँ आवश्यक रहेछ. तर हाम्रो चाहिँ खास थाई स्रोत चाहिँ छैन विद्यालयको चाहिँ त्यस्तो खालको थाई चाहिँ आर्थिक स्रोत चाहिँ नभएको कारणले पहिलो चाहिँ समस्या त विद्यालयको आर्थिक स्रोत नै हो. त्यस्तै गरेर अन्य विभिन्न समस्याहरू छन्, हामीसँग एउटा कम्प्लिट घेराबार चाहिँ थिएन. हामीसँग करिब चाहिँ 35 रोपनी जमिन हाम्रो विद्यालयकै क्याथुन एरियाभित्र रहेको छ, हाम्रो विद्यालयकै हाताभित्र रहेको छ. त्यसलाई हामीले चाहिँ कम्प्लिट घेराबार गर्ने, त्यसलाई अलि सुरक्षित तरिकाले राख्ने भन्ने योजना हामी मनाइरहेछौँ. त्यस्तै अन्य कुराहरू पनि हाम्रा चाहिँ प्लानिङभित्र परिरहेछ. हजुर, जस्तो यहाँले चाहिँ अब धेरै विद्यालयहरूमा यहाँले भने जस्तै खास गरेर सामुदायिक विद्यालयहरू विद्यार्थी नभएका कारणले बन्द हुने अवस्थामा भनिन्छ, कतिपय बन्द पनि भइसके होइन, त्यस्तो र कतिपय विद्यालयहरू मर्ज गर्नुपर्ने होइन, एकीकृत गर्नुपर्ने अवस्था पनि आइपरेको छ, अथवा त्यस्तो खालको पनि धेरै ठाउँमा त्यस्तो खालका समाचारहरू पनि हामीले सुन्नमा पाएका छौँ र चाहिँ देख्नमा पाएका छौँ. खास गरेर यो सामुदायिक विद्यालयको जुन शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति र चाहिँ सामुदायिक विद्यालयलाई बचाउनका निम्ति आजको दिनमा एउटा खालले सङ्कटमा परेको अवस्था पनि छ वास्तवमा भन्ने हो भने, यसलाई चाहिँ खास गरेर अहिले त स्थानीय तहको सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार तीन तहको सरकार बने अवस्था छ. अझ यहाँहरूको विद्यालय त झन् यही पोखरा महानगरपालिकाभित्रै पर्ने एउटा चाहिँ 22 नम्बर वडाभित्र पर्ने चाहिँ विद्यालय पनि हो. यसको लागि चाहिँ यहाँहरूले खास गरी यहाँले यो स्कुलको नेतृत्व गरिराख्दाखेरि विद्यालयको नेतृत्व गरिराख्नु भएको छ होइन, स्थानीय तहहरूसँगको विद्यालयलाई अझ अगाडि बढाउनको लागि चाहिँ कस्ता खालका पहलहरू गर्नुभएको छ? वास्तवमा विद्यालय भएर मात्रै हुँदैन, हामीले निजी विद्यालयलाई गाली गरेर मात्रै पनि हुँदैन. निजी विद्यालयलाई चाहिँ गाली गरेर सरकारी विद्यालयले केही पाउने कुरा पनि होइन. तर के गर्नु पर्यो भने सरकारी विद्यालयहरूले आफ्नो चाहिँ क्वालिटीलाई अगाडि बढाइयो भने निजी विद्यालयलाई गाली गर्नै पर्ने अवस्था रहँदैन. त्यसै कारणले पहिलो कुरा त हामीले सबै विद्यालयहरूले हाम्रो विद्यालयले पनि एउटा चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ वृद्धि गर्नुपर्छ, यो आजको आवश्यकता हो. अब सँगसँगै शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरा पनि रहेको छ र केही चाहिँ हाम्रो विद्यालयहरू धेरै भएका कारणले अब वडा सरकारसँग हामी स्थानीय सरकारसँग जुन लोकल गभर्मेन्ट छ उहाँसँग नै हामीले कुरा गरिरहेछौँ. अब यो धेरै विद्यालयहरू चाहिँ राखेर चाहिँ अर्थ रहँदैन, कमसेकम मर्जको अवधारणा ल्याउँ. हरेक बालबालिकाहरूले हरेक चाहिँ अभिभावकका छोराछोरीहरूले पढ्न चाहिँ पाउनुपर्छ, पढ्ने कुरामा वञ्चित गर्नु हुँदैन. तर पनि त्यो पढ्नका निमित्त मेगा स्कुल मेगा विद्यालयको अवधारणा आउनुपर्छ र त्यसका लागि पूर्वाधार तयार गर्नुपर्छ. अघि नै मैले भने बसका व्यवस्थापन गरौँ होइन, पुग्ने पुग्नेमा दुई तिनवटा बसहरू चलाउँ, मेगा स्कुलको अवधारणा ल्यायौँ भने मलाई लाग्छ विद्यालयहरू पनि गुणस्तरीय रूपमा अगाडि बढ्न सक्छन्, सरकारको लगानी पनि तपाईँको चाहिँ खेर जाँदैन. अहिले हामी निश्चय रूपमा हामी हेर्ने हो भने कतिपय विद्यालयमा हामी हेऱ्यौँ भने विद्यार्थीभन्दा शिक्षक सङ्ख्या धेरै हुने हो कि भन्ने अवस्था आइरहेको छ. त्यसमा राज्यको लगानीलाई हामीले चाहिँ गणना गऱ्यौँ भने प्रति विद्यार्थीको लगानी कति धेरै पर्यो भन्दाखेरि एउटा कायल लाग्दो अवस्था चाहिँ त्यहाँ सिर्जना हुन्छ. त्यसै कारणले हामीले पहिला त सरकारी विद्यालयले हामीले के सोध्नुपर्छ भन्दा हामी त नेतृत्वमा रहनेहरूले हाम्रो चाहिँ पठन पाठनमा संलग्न शिक्षक साथीहरूले पनि सोध्नुपर्छ. हामीले चाहिँ निजी विद्यालयभन्दा सरकारी विद्यालयलाई शैक्षिक गुणस्तरमा अगाडि बढाउनु पर्छ, त्यसका निमित्त चाहिँ कार्ययोजना चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ. हजुर, जस्तो सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूका छोराछोरी खास गरेर जसले सरकारी सेवा सुविधा पाउनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ निजी विद्यालयमा पढाउने र अर्को कुरा चाहिँ सरकारी कर्मचारीहरूले पनि आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउने तर चाहिँ सामुदायिक विद्यालयको हालत
र अवस्था भने चाहिँ दिन प्रतिदिन नाजुक बन्दै गएको अवस्था छ. अहिले चाहिँ एउटा चर्चा पनि चलेको छ, अब चाहिँ सरकारी सेवा सुविधा लिने सरकारी तलब खाने चाहिँ शिक्षक कर्मचारीका छोराछोरीले अनिवार्य रूपमा अब चाहिँ सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयमा अध्यापन के अरे पढाउनुपर्छ भन्ने खालका कुराहरू उठिराखेको छ. के यस्तो गर्यो भनेदेखि जुन खालको कुरा आइराखेको छ हामीले त्यो गर्न सकियो भने मात्रै पनि यो जुन शैक्षिक गुणस्तर जुन छ सामुदायिक विद्यालयको त्यसलाई बढाउन सकिन्छ भन्ने तर्क आइराखेको छ. यो तर्कसँग चाहिँ यहाँ कतिको सहमत हुनुहुन्छ? म एकदमै सहमत छु. वास्तवमा भइरहेको कुरा पनि हो. हामी शिक्षकहरू, हामी चाहिँ शिक्षा सेवामा लाग्ने मान्छेहरू, हामी सरकारी सेवा लिने चाहिँ जो व्यक्तिहरू छौँ, हामीले आफ्ना बच्चाहरू निजी विद्यालयमा पढाउने, सरकारी विद्यालयले यो भनेर त्यो भनेर भन्ने आलोचना गर्ने कुराहरू पनि चलिरहेको छ. र राज्यले पनि नीति त बनाउने तर नीतिको चाहिँ स्पष्टमा कार्यान्वयन हुन सकिरहेको छैन. धेरै पहिला पनि चर्चा चल्या हो, होइन? यो चर्चा धेरै पहिला पनि चल्या हो. जब यो जुन कुराहरू चले, जुन कुराहरू अहिले आइरहेछन्, यो कुरालाई कार्यान्वयन स्तरमा प्रभावकारी ढङ्गले पूर्ण रूपमा तपाईँको ल्याउन सकियो भने सरकारी विद्यालयको चाहिँ गुणस्तर केही हदसम्म 50% सुध्रिन्छ. किन लाग्छ मलाई भने चेतनाको स्तर अलि चाहिँ बढी भएको चाहिँ व्यक्तित्वहरू त त्यही हुनुहुन्छ. त्यसो भए त जब चेतनाको स्तर बढी भएको व्यक्ति विद्यार्थीसँग प्रत्यक्ष रूपमा इन्भल्भ हुन्छ, अभिभावकको रूपमा चाहिँ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ, निश्चय पनि चासो बढी बढ्छ. अहिले हामीले चाहिँ यहाँबाट भन्नुपर्दा सरकारी विद्यालयहरू यस्तो अवस्थामा छन् जहाँ तपाईँको हुने खानेका, जहाँ चाहिँ आर्थिक स्तर उच्च हुनेका बालबच्चाहरू चाहिँ पढ्दैनन्, पाइँदैन. तपाईँको चाहिँ दिनभरि रोजीरोटीको समस्याले तपाईँको काममा लागिरहने का छोराछोरीहरूको बाहुल्यता सरकारी विद्यालयमा छ. यो त्यो तितो सत्य हो. त्यसै कारणले यदि त्यो जुन नीतिहरू यहाँ चाहिँ कुरा आएका छन् त्यसलाई प्रभावकारी रूपमा लन्चिङ हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ. त्यसो भयो भने सरकारी विद्यालयको गुणस्तर केही हदसम्म माथि उठ्छ. हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ. अन्तिम चरणमा आइपुग्दाखेरि खास गरेर जुन यो स्वर्ण महोत्सवको तयारीमै व्यस्त हुनुहुन्छ यहाँहरू, यो सन्दर्भमा र मैले सोध्न छुटाएका त्यस्ता के कुरा छन् भन्ने भन्नैपर्ने कुराहरू भनिदिनु होला. वास्तवमा स्वर्ण महोत्सव अगाडि नै मैले भने यो एउटा महत्त्वपूर्ण पर्व हो. यसभित्र गर्नुपर्ने धेरै कुराहरू छन्. यससँग सरोकार राख्ने विभिन्न व्यक्ति व्यक्तित्वहरू पनि यसको एउटा चाहिँ त्यो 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 निकायको ऊभित्र पर्नुहुन्छ. उहाँहरू त्यो मूल समारोह समितिको नामभित्र नपरे पनि म चाहिँ त्यो विद्यालयको स्वर्ण महोत्सवको म चाहिँ सरकारवाला व्यक्ति हुँ भन्ने कुरा हाम्रा पूर्व विद्यार्थी साथीहरू, हाम्रा पूर्व शिक्षक साथीहरू, हाम्रा चाहिँ त्यो विद्यालयलाई सहयोग गर्ने चन्दादाताहरू, अभिभावकहरू, समाजसेवीहरू, अग्रजहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूको सबैको साझा चाहिँ एउटा चाहिँ कार्य हो भन्ने मलाई लाग्छ. त्यसै कारणले हामी स्वर्ण महोत्सवको अन्तिम अन्तिम तयारीमा आइरहेका छौँ. आर्थिक रूपमा पनि हामी यसलाई चाहिँ आर्थिक सङ्कलन पनि यसको महत्त्वपूर्ण पक्ष हो, अवसर हो भन्ने हामीलाई लागेको छ. त्यस कारण हामीले विभिन्न माध्यमबाट, विभिन्न सामाजिक सञ्जाल, फेसबुकहरू, विद्यालयको फेसबुक माध्यमबाट पनि हामीले आर्थिक सहयोगका कुराहरूलाई चाहिँ हामीले चाहिँ अपिल गरेका छौँ. हाम्रा पूर्व विद्यार्थीहरू विद्यालय पढेर जानुभयो, त्यसपछि यो विद्यालयमा उहाँहरू फर्किने अवसर पाउनु भएको छैन, टेक्नु भएको छैन. आफ्नो कार्यव्यस्तका कारणले देश विदेशमा पुग्नु भएको छ. उहाँहरूले पनि विद्यालयलाई फर्केर एकचोटि माया गरिदिनुहोस्। यो स्वर्ण महोत्सवको अवसरमा, यो 50 वर्षको इतिहासको अवसरमा उहाँहरूले चाहिँ विद्यालयलाई चाहिँ फर्केर माया गरिदिनुहोस्। विद्यालयलाई सके आफै आइदिनुहोस्, यहाँहरू टेकिदिनुहोस् समय मिलाएर, होइन भने पनि विद्यालयलाई माया गर्ने एउटा वातावरण यहाँहरूले पनि बनाइदिनुहोस्। हाम्रो यहाँहरूको सम्बन्ध सुमधुर रहोस् भन्ने हामीले चाहिँ अनुरोध गरिरहेका छौँ. हामीले विद्यालयलाई भौतिक रूपले सुधार गर्दै शैक्षिक रूपले पनि यसलाई गुणस्तरयुक्त बनाउनुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ, हामी जुटेका छौँ. हामी सबैको चाहना यही रहेको छ. हजुर, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र स्वर्ण महोत्सवको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद छ. मलाई पनि यहाँहरूको लोकप्रिय यो टेलिभिजन, फेवा टेलिभिजनमा मलाई चाहिँ बोलाएर मेरा स्वर्ण महोत्सवका विषयमा मेरा यी कुरा धारणाहरू र सरकारी विद्यालयका तर्फबाट जुन चाहिँ समुदायमा चाहिँ भयो दिनुपर्ने जुन कुराहरू यहाँले चाहिँ मलाई दिने अवसर दिनुभयो, यसका लागि फेवा टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. नमस्कार. हस्, धन्यवाद यहाँलाई पनि. नमस्कार. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नरनाथ बराल, जो शुक्रराज माध्यमिक विद्यालय पोखरा 22 बुन्दी बुन्दीका प्रधानाध्यापक हुनुहुन्छ. उहाँसँग आजको श्रृङ्खलामा खास गरेर शुक्रराज माध्यमिक विद्यालयको यही माघ 14, 15 र 16 गते जुन स्वर्ण महोत्सव मनाइँदैछ त्यसका सन्दर्भमा केन्द्रित रहेर हामीले आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ. सँगसँगै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा समेत आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ.
अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।